म यो के देख्दैछु बिहान बिहानै केटा र केटी हाँस मात्रै हिँड्दैछन्। सो हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। तपाईँहरूले चाहिँ सोचिरहनु भएको होला कि हामी बिहान बिहानै कहाँबाट आउँदैछौँ। हामीहरूको चाहिँ ट्युसन सुरु भइसकेको छ गाइज, त्यसैले म चाहिँ ट्युसन पढेर आउँदैछु होइन टक्क मेरो साथीहरूसँग। मेरो साथीहरू चाहिँ गाइज होइन हल्का अलग अलग टाइपका छन् कि गाइज, के कुरा गर्छन् आफै भएर म चाहिँ यहाँ के सुन्दै हिँड्दा सिन्डुको कुरा। अनि त्यति बेला नै यो बोलाले चाहिँ के भन्छ, मलाई भोक लाग्यो नास्ता खान जाम भन्छ। गाइज यो चाहिँ हल्का बच्चा बच्ची टाइपको छ, त्यही भएर हामीले चाहिँ अब यसको कुरा नमानेपछि यो रिसिन्छ, त्यही भएर हामीले पनि जामी नास्ता खान भनेर हामी पनि गयौँ नास्ता खान। हामीहरूले चाहिँ गाइस टक्क समोसा पकौडी र चिया खायौँ होइन। त्यसपछि चाहिँ म चाहिँ घर आइहालेँ। तिनीहरूको चाहिँ साइकल थियो, त्यही भएर तिनीहरू चाहिँ म साइकलमा आउँछु त हिँड्दै गर भने, त्यही भएर म चाहिँ एक्लै हिँड्दै अगाडि। म चाहिँ बिहान बिहान जाडोको फाइदा उठाउँदै यताउति मौसमको फाइदा उठाउँदै हिँडेको थिएँ। टक्क म चाहिँ के देख्छु, मैले त कुकुरहरूले स्वागत गरिरहेको छ यार बाटोमा। खैर केही छैन, म एउटा कुकुरलाई अर्को कुकुरहरूले स्वागत गर्दा केही फरक पर्दैन। अनि गाइस तपाईँको गाउँठाउँ सहरमा चाहिँ कतिको जाडो छ भनिदिनु होला होइन। हाम्रो गाउँठाउँ सहरमा चाहिँ एकदमै जाडो छ, त्यही भएर भाइ हल्का परको चिज पनि केही देखिँदैन। म चाहिँ हिँड्दै खटाङसम्म आइसक्यो होइन, तर तिनीहरूको चाहिँ अझसम्म नाम निशानी पनि छैन। तिनीहरू अझसम्म मलाई भेटाउन पनि सकेको छैन साइकलवाला भएर। हाम्रो खटाङमा चाहिँ गाइस कर्णाली एक्सको लोगो बनेको थियो। अनि गाइस म हिँड्दै हल्का अगाडि चाहिँ के पुग्छु गाइस, मैले त के देख्छु गाइस, दिन दाहारै बिहान बिहानै बाइक केटा र केटी हाँसमा हिँडिरहेको थिएँ। अनि गाइस मैले चाहिँ मनमा के सोचेँ, न हाम्रो सकल राम्रो छ न हाम्रो बानी गतिलो छ, हाम्रो त यस्तो दिन कहिले आउँला र गाइस। त्यही भएर मैले चाहिँ के सोचेँ, भगवान् छन् भने हाम्रो पनि यस्तो दिन आउला। तपाईँले पनि देख्न सक्नुहुन्छ अगाडि हाँसमा हिँडिरहेको थिएँ। अनि मैले चाहिँ के सोचेँ, यस्तो गर्नुहुन्न अर्काको जिन्दगीमा भनेर म चाहिँ हल्का अगाडि आइहालेँ। म चाहिँ गाइस होइन अब आफ्नो गन्तव्यनिर यानि कि मेरो घरनिर आइपुग्न अब धेरै छैन होइन गाइस। म चाहिँ अब घर आइपुगिसक्न लागेको छु र म घर जाने बाटो चाहिँ गाइस यही हो होइन। म यदि त झर्छु होइन, तपाईँहरूमध्ये कतिलाई चिन्नु पनि हुन्छ होला। यो चाहिँ मेरो गाइस होइन घर जाने पुलको बाटो होइन गाइस, तपाईँहरूले चिन्नुहुन्छ होला भेडाबारी पुल होइन। टक्क यहाँदेखि सिडी झरेर जानुपर्छ होइन। म चाहिँ गाइस अब पुलमा आइसकेको छु होइन। यहाँ चाहिँ एकदम खतरनाक छ क्या, वातावरण पनि एकदम सुन्दर शान्त सुकुन मिल्छ तपाईँहरूलाई। त्यही भएर म चाहिँ यहाँ सुकुनको भरपुर फाइदा उठाउँदै आइरहेको थिएँ। यहाँ चाहिँ बिहान कुहिरोले गर्दा चाहिँ केही पनि देखेको थिएन होइन। हाम्रो त्यो ठुलो पुरानो नयाँ पुल पनि केही राम्रोसँग देखेको थिएन। मलाई चाहिँ एकदम सुकुन मिलिरहेको थियो होइन गाइज। बिहान एकदम चिसोमा हिँड्नुको मजा नै छुट्टै छ होइन। एकदम तातो पनि भइरहेको थियो, उताबाट दुगुर्दै पनि आएको थिएँ कि म बिचबिचमा, तपाईँलाई देखाएन मैले किनकि अब कसरी देखाउने, म दुगुर्दै आएको। तिनीहरू मलाई साइकल भेटाउँछु भनेको मान्छे म घर आउने बेला भइसक्यो, अझै पनि मलाई भेटाउनु त गाइज। म त घर आइसकेको थिएँ, त्यही भएर एकदिन यसो पछाडि हेरेको थियो गाइज, तिनीहरू अझै पनि आएको थिएनन्। अनि गाइज होइन म चाहिँ आफ्नो घर आइपुगेको छु होइन। अब हल्का माथि छ, त्यही भएर अब आजको भ्लग चाहिँ यति नै होइन। मेरो फर्स्ट भ्लग मिनी भ्लग कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनु होला होइन। आजको लागि यति नै, फेरि पार्ट 2मा भेटौँला होइन। ल टाटा बाई बाई, टेक केयर।